हुन्छ आउनुस् हामी वचनमा जानेछौँ ल अघि हाम्रो ब्रदर सुरेशले छ्याक्कै एउटा कुरा भन्नुभएको थियो मित्रताको कुरा गर्नुभएको थियो यो कसरी मिलेर आयो मलाई थाहा भएन मैले भनेको पनि थिइनँ के विषयमा वचन बोल्छु भनेर आज म मित्रताको विषयमा र सम्बन्धको विषयमा वचन बोल्दैछु र तपाईँहरूले मलाई चिन्नु भएको छैन भने म एकदमै बिस्तारी वचन बोल्ने मान्छे हो तपाईँले ध्यानसँगले सुन्नुभयो भने मात्रै तपाईँले बुझ्नुहुन्छ ध्यान दिनु भएन भने नबुझ्न पनि सक्नुहुन्छ त्यसै कारणले आजको सुरुवातमै आज वचनको निष्कर्ष के हुन्छ म तपाईँलाई सुरुवातमै भन्न चाहन्छु आजको वचनको शीर्षक अ पावरफुल रिलेसनसिप शक्तिशाली सम्बन्ध अनि यो सम्बन्धसँग धेरै कुराहरू जोडिएको हुन्छ त्यसै कारणले आजको वचनको निष्कर्ष यो छ सही सम्बन्धले सही फल ल्याउँछ सम्बन्धले तपाईँलाई दरो बनाउँछ सम्बन्धलाई बुझ्नुभयो भने सम्बन्धले तपाईँलाई अघि बढाउँछ तर सम्बन्धलाई बुझ्नु भएन भने सम्बन्धले नै तपाईँलाई तल गिराउँछ बुझ्नुभयो मैले आज भनेको मेरो वचनको निष्कर्ष यो आउनुहोस् हामी वचनलाई सुरु गरौँ आज मैले सम्बन्धको विषयमा बोल्दै जाँदाखेरि मित्रताको विषयमा जवानहरू धेरै देख्दैछु म अनि जवानहरूको बिचमा म यो सम्बन्धको विषयमा केही कुराहरू राख्न चाहन्छु कति बेलामा म आउट अफ टपिक पनि जान सक्छु होला मेरो जीवनी अनि हामीले भोगेको कुराहरू सिकेको कुराहरूलाई पनि ल्याउन सक्छु होला मलाई माफ गर्नुहोस् म प्राय जस्तो विषयदेखि बाहिर गएर बोल्ने व्यक्ति होइन तर आज सम्बन्धको विषयमा मित्रताको विषयमा साथी सम्बन्धको विषयमा कुरा भएकोले गर्दाखेरि त्यस्तो पनि हुनसक्छ भनेर म अग्रिमे जानकारी तपाईँलाई दिन चाहन्छु यो सम्बन्ध भनेको म जहिले पनि मण्डलीमा भन्ने गर्छु पहिलो पोइन्ट आजको वचनको याद गर्नुहोस् सम्बन्ध दोहोरो हुन्छ एकोरो कहिले पनि हुँदैन सम्बन्ध दोहोरो हुन्छ एकोरो कहिले पनि हुँदैन तपाईँले कसैसँग सम्बन्ध राख्न चाहनुहुन्छ भने एकोरो सम्बन्धले त्यो सम्बन्ध अगाडि बढ्नको निम्ति धेरै गाह्रो हुन्छ तपाईँले कसैलाई प्रेमै गर्नुहुन्छ भने पनि एकलौटे प्रेमले सम्बन्धलाई अघि बढाउँदैन सम्बन्ध जहिले पनि दोहोरो हुन्छ सम्बन्ध चाहिँ बदलिदिनुपर्छ चेन्ज इन्टरकनेक्सन हुनुपर्छ कनेक्टेड हुनुपर्छ र यो भएको कारणले गर्दाखेरि सम्बन्ध भन्ने विषय एकदमै ठुलो हाम्रो जवान जवानीहरूको बिचमा किनकि यो जवान हुँदैखेरि हामी यङ हुँदैखेरि समय छँदै नै हामीले सम्बन्ध बनाउनु सिक्यौँ भने हाम्रो निम्ति त्योभन्दा राम्रो केही पनि हुँदैन समयमै सम्बन्ध त्यो पनि असल सम्बन्ध राम्रो सम्बन्ध मैले भने फेरि सुरुमा दोहोरो सम्बन्ध तपाईँले मैले बनाउन थाल्यौँ भने त्योभन्दा राम्रो हाम्रो निम्ति केही पनि हुँदैन किनकि सम्बन्धले हामीलाई के बुझाउँछ भन्दाखेरि चाहिँ हाम्रो भविष्य के हुन जान्छ भन्ने कुरा पनि यो सम्बन्धले कहिलेकाहीँ हामीलाई देखाइरहेको हुन्छ म एउटा पदलाई पढ्न चाहन्छु पहिलो कोरिन्थी 15:33 यसो भन्छ भ्रममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भ्रममा नपर खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ मैले धेरैवटा भनाइहरू यो सङ्गतको विषयमा सुनेको छु तर मैले पनि धेरै विचार गर्दाखेरि तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँलाई जान्नु चाहनुहुन्छ भने तपाईँको नजदिकको तिन चारवटा मित्रलाई हेर्नुहोस् तपाईँको साथीलाई हेर्नुहोस् तपाईँ कस्तो खालको व्यक्तिहरूसँग सम्बन्ध राख्नुहुँदैछ तपाईँको मित्रहरूले कस्तो खालको व्यक्तिहरूसँग सम्बन्ध राख्दैछन् तपाईँ अनि मेरो चरित्र के हो भन्नको निम्ति तपाईँ अनि मेरो बानी बेहोरा कस्तो छ तपाईँ अनि म कस्तो छु भनेर विचार गर्नको निम्ति तपाईँ अनि मेरो सम्बन्धलाई हेर्नको निम्ति एकदमै आवश्यक हुन्छ र विशेष गरी सङ्गतलाई हेर्नको निम्ति एकदमै आवश्यक हुन्छ तपाईँ मैले कोसँग सङ्गत गर्दैछु भन्ने कुराले बताउँछ तपाईँ अनि म कहाँसम्म पुग्ने भनेर तपाईँ अनि मेरो गोल के छ तपाईँ अनि म के बन्न चाहँदैछौँ
जवान छौँ हामी पढ्दैछौँ होला होइन म यो बन्छु त्यो बन्छु भन्ने आफ्नो गोल्सहरू होला तपाईँले माइन्ड मेकअप गर्नुभएको होला यो सबै कुरामा यदि तपाईँको सङ्गत राम्रो छ भने त्यो सङ्गतले सम्बन्ध बनाउँछ र यदि तपाईँको सङ्गत राम्रो छैन भने त्यो सङ्गतले सम्बन्धलाई बिगार्छ र विशेष गरी यो कुरा तपाईँले मैले बुझ्नु एकदमै आवश्यक छ यो सम्बन्ध र मित्रता भन्ने विशेष गरी बाइबलमा तपाईँले धेरैवटा उदाहरणहरू पाउनुहुन्छ मैले उदाहरणहरू बाइबलबाट हेर्ने हो भने उदाहरणको लागिलाई हाम्रो जोनाथन र डेभिडलाई हेर्न सक्नुहुन्छ होइन पत्रुसलाई येशूलाई हेर्न सक्नुहुन्छ रुथ र नोअमीलाई हेर्न सक्नुहुन्छ पावल र बर्नबासलाई हेर्न सक्नुहुन्छ धेरैवटा मित्रताको एउटा मोडल तपाईँले हेर्न सक्नुहुन्छ विशेष गरी बाइबलबाट कि मित्रता कस्तो हुनुपर्छ सम्बन्ध कस्तो हुनुपर्छ भनेर तपाईँले देख्न सक्नुहुन्छ र म आज केही कुराहरू गर्छु उदागत हिसाबमा पोइन्टको हिसाबमा म केही कुराहरू गर्छु सम्बन्ध कस्तो हुनुपर्छ किन सम्बन्ध चाहिन्छ यो सम्बन्धले मित्रताले यो नजिकताले तपाईँले मलाई के सहयोग गर्छ भन्ने विषयमा हामी एक दुईवटा कुराहरू हेर्नेछौँ Believers are to be relationship with one each other in the church भनेर हामीले हेर्न सक्छौँ त्यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ विश्वासीहरूले एक अर्कासँग सम्बन्ध कसरी राख्नुपर्छ विचार गर्नुपर्छ भन्नु खोजेको मैले गलातीको पुस्तक 3:28 यसो भन्छ अब न त यहुदी छ त ग्रिक न कमारा न फुक्का न त पुरुष न स्त्री किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ विशेष गरी हाम्रो नेपाली इसाई क्षेत्रमा भनौँ अथवा हाम्रो नेपाली भनौँ इसाई मात्रै नभनौँ हामी सम्पूर्ण नेपालीहरूको विचार गर्ने हो भने हामी नेपालीहरूको चरित्रमै छ एकअर्कालाई छुट्याउने हाम्रो नेपालीहरूको चरित्रमै छ क्या एकअर्कालाई के भन्छ गिराउने एकअर्कालाई सानो यो ठुलो जातको पनि विषयमा तपाईँले यो सानो जात यो ठुलो जात यो यस्तो खालको मान्छे यो त्यस्तो खालको मान्छे यो पढेको मान्छे यो नपढेको मान्छे धेरै कुराहरू नेपाली साई समाजमा नेपाली साई क्षेत्रमा हामीले एउटै समाजमा बसेको व्यक्तिलाई पनि तल्लो दर्जा र माथिल्लो दर्जा हामीले दिइरहेको हुन्छौँ र विशेष गरी जवानहरूले बुझ्नुपर्ने आवश्यक कुरा के छ भन्दाखेरि चाहिँ यदि हामी विश्वासी हौ भने हाम्रो सम्बन्ध सम्पूर्ण मण्डलीमा एउटै हुनुपर्छ जवानहरूले अब सम्बन्धलाई बनाउनु पर्छ हामीले जब सिक्छौँ यो एउटा उदाहरण बन्न सक्छौँ हामी यहाँनिर त्यसै कारणले बाइबलले भन्छ मैले गलातीको पुस्तक यहाँनिर 3:28 अहिले भर्खरै पढे हामी येशु ख्रीष्टमा एउटै हौ र हाम्रो सम्बन्धलाई हामीले विचार गर्नुपर्छ हामीहरूले कसरी आफ्नो सम्बन्धलाई बढाउँदैछौँ विचार गर्नुपर्छ विशेष गरी विश्वासीले र विश्वासीले सम्बन्धलाई एकदमै विचार गरेर राम्रो मेन्टेन पनि गर्नुपर्छ मेरो दोस्रो पोइन्ट भनेको बिलिभर्स आर टु मेन्टेन अ गुड रिलेसनसिप विश्वासीहरूले एउटा असल सम्बन्ध राख्नुपर्छ अब असल सम्बन्ध कस्तो हो भनेर तपाईँहरूले सोच्नुहोस् एकचोटि कोसँग राख्ने मैले अघि सङ्गतको कुरा गरेको छु असल सम्बन्ध विश्वासीहरूले राख्नुपर्छ विशेष गरी मैले आज किन जवानहरूको बिचमा यो भन्न चाहन्छु भने मैले धेरै देखेको छु नेपाली समाजमा बाबुआमाहरूले यो मेरै घटनाबाट म भन्दैछु है म अलिकति टाढा बसेँ हाम्रो आफन्तहरूदेखि टाढा बसेँ म बाहिर पढेँ होइन बाहिर गएँ आपासँग हिँडेँ यहाँ पास्टर साइमन हुनुहुन्छ पास्टर साइमन हाम्रो आपाहरू बस्नु भएको थियो धरानमा एक समयमा अनि हामी बाहिर बाहिरै बसेको कारणले गर्दाखेरि मैले आफ्नै आफन्तहरूलाई पनि धेरै चिन्दिन थिएँ भनौँ अनि यो सम्बन्ध नभएको कारणले नराखेको कारणले बुवा आमाको कामै बाहिर भएको कारणले गर्दाखेरि नचिनेको कारणले गर्दाखेरि धेरै समस्या आउँदो रहेछ मैले अहिले मात्रै थाहा पाउँदैछु अनि अहिले चाहिँ हाम्रो परिवारमा हामी के गर्छौँ भने कतै विवाह भयो के भयो घटना घट्यो भने
आपाले मलाई र मेरो श्रीमतीलाई पठाउनुहुन्छ किन भन्दाखेरि चाहिँ तिमीहरू अब जानुपर्छ तिमीहरूले अब चिन्नुपर्छ आफ्नो आफन्तहरूलाई तिमीहरूले आफ्नो सम्बन्धहरूलाई चिन्नुपर्छ भनेर पठाउनुहुन्छ किनकि यो हाम्रो जवानहरूले अहिलेको समयमा आएर आफ्नो साथीभाइ आफ्नो सम्बन्ध को हो भनेर चिन्नु एकदमै आवश्यक छ एकदमै आवश्यक छ यो एकदमै चर्चमा यो शिक्षा धेरै हामी पाउँदैनौँ कि तिम्रो काकाको छोरा को काकीको छोरी को तिम्रो फुपूको तिम्रो फुपूको छोरी को तिम्रो भाइ को भनेर चिन्जान गराउने शिक्षा हामी चर्चमा धेरै पाउँदैनौँ तर अहिलेको जवान जवानीहरूले विशेष गरी सबैभन्दा पहिला यो सम्बन्धको विषयमा खोज्नुपर्छ मैले देखेको छु नराम्रो नसोच्नुहोस् आफ्नै आफन्तमा विवाह भइरहेको छ यो सम्बन्धलाई नबुझेको कारणले गर्दाखेरि यो सम्बन्धलाई नजानेको कारणले गर्दाखेरि र विश्वासीहरूले विशेष गरी मेरो दोस्रो पोइन्टमा बिलिभर्स आर टु मेन्टेन द गुड रिलेसनसिप असल सम्बन्ध र कोसँग सम्बन्ध राख्ने भन्ने चाहिँ विश्वासीहरूले जान्नु एकदमै आवश्यक छ रोमीको पुस्तक 12:18 यसो भन्छ कसैलाई खराबको सत्ता खराब नगर जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ त्यसमा तिमीहरूले ध्यान देऊ जुन कुरा आदरणीय छ त्यो कुरामा ध्यान देऊ जवानहरूले विशेष गरी अहिले यस्तो खालको शिक्षा सिक्नु एकदमै आवश्यक छ हामी यो अमेरिका भन्ने देशमा छौँ जहाँ सम्बन्ध अङ्कल र आन्टी कजन भन्नेमै टुङ्गिन्छ अनि फ्रेन्ड्स साथी मित्र भन्छौँ कस्तो खालको साथी हो अहिले धेरै एउटा भनाइ सुन्छु म फ्रेन्ड्स विथ बेनिफिट अरे नराम्रो नसोच्नुहोस् है जवानहरूले बुझ्यो होला पक्कै पनि मैले के भनेको भनेर यो कस्तो खालको सम्बन्ध जवानहरूले राख्दैछ त्यो हामीले विचार गर्नुपर्छ हाम्रो सङ्गत कोसँग छ सङ्गतले मैले अघि सुरुमा भने सङ्गतले सम्बन्ध बनाउनु पर्छ सङ्गतले सम्बन्ध बिगार्नेतिर हामी जानु हुँदैन अब सम्बन्ध छ तर विश्वासीहरूले राम्रो सम्बन्धलाई मेन्टेन मात्रै गर्ने होइन बिलिभर्स आर टु रिस्टोर द ब्रोकन रिलेसनसिप राम्रो सम्बन्धलाई मेन्टेन गर्ने मात्रै होइन विश्वासीहरूले चाहिँ टुक्रिएको सम्बन्धलाई जोड्ने काम पनि गर्नुपर्छ फुटेको सम्बन्धलाई जोड्ने काम गर्नुपर्छ र विशेष गरी नेपाली इसाई जवानहरूले यो शिक्षा सिक्नुपर्छ वी आर टु रिस्टोर द रिलेसनसिप बिट्विन युर फ्रेन्ड्स युर कलिग्स तिमी हाम्रो फ्यामिली परिवार साथीभाइहरूमा त्यो एउटा मिडिएटर मध्यस्थकर्ता हामी बन्नुपर्छ र हामीले हाम्रो सम्बन्धहरूलाई जोड्ने काम गर्नुपर्छ सम्बन्धलाई फुटाउने टुटाउने काम गर्नु हुँदैन विशेष गरी जवानहरूले सिक्नुपर्छ बाइबलले मित्रताको विषयमा धेरै कुराहरू भन्छन् तर बाइबललाई नहेरिकन हामीले भन्ने हो भने पनि हाम्रो जीवनलाई नै हेर्ने हो भने पनि एउटा साथी भनेको आफ्नो घरकै आफ्नो दाजुभन्दा पनि नजिक हुन्छ बाइबलले पनि त्यसै भन्छ र जवानहरू विशेष गरी चाहिँ जवानहरूले चाहिँ अहिले यो नेपाली साई भेगमा यो सम्बन्धलाई नबुझेको मैले धेरै देखिरहेको छु हामीले साथी चिन्जानको हिसाबमा आफ्नो व्यवहारको हिसाबमा छान्दैनौँ हामी साथी छान्छौँ फेसबुकमा फोटो देखेको हिसाबमा इन्स्टाग्राममा लाइक देखेको हिसाबमा टिकटकमा भिडियो देखेको हिसाबमा जुन चाहिँ खासै भन्नुपर्दा रियल पर्सनालिटी हुँदैन तपाईँले याद गर्नुहोस् फेसबुकमा कसैले फोटो हाल्छ भने 5 फोटो खिचेको छ भने चेक गर्छ अनि सबै नराम्रो फोटो डिलिट गर्छ एउटा राम्रो फोटो राम्रो देखिने अनुहार पनि राम्रो यसो कालो भए पनि गोरो देखेको चिटिक्क पारेको फोटो मात्रै हाल्छ तर रियालिटीमा के हुन्छ त्यो नराम्रो फोटोहरूले डिलिट गर्छ रियालिटी हामीले फेसबुकमा पाउन सक्दैनौँ अहिले मैले के गर्न थालेको छु भने यसरी नै वचनहरू बोल्दा सेवकाएको कारणले गर्दाखेरि धेरै मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ मलाई अनि मेरो 5,000 भएर भरिएको थियो फ्रेन्ड रिक्वेस्ट भरिएको थियो
अब अहिले चाहिँ मैले के गर्दैछु भने मैले चिनेको मान्छेलाई राख्नको निम्ति जो जसको अनुहार छैन जो जसले आफ्नो नाम सही राख्नु भएको छैन त्यो व्यक्तिहरूलाई म निकाल्दैछु मेरो फ्रेन्ड रिक्वेस्ट फ्रेन्ड त्यो के भन्छ फ्रेन्डको ग्रुपबाट यस्तो मान्छेहरू तपाईँले फेसबुकमा भेट्नु जसले आफ्नो नाम उल्टो हाल्छ फोटो उल्टो हाल्छ अनि तपाईँलाई कमेन्ट गर्छ अनरियल वर्ल्डमा जिउनु हाम्रो विश्वासी जवानहरूले छोड्नुपर्छ रियलिस्टिक वर्ल्डलाई अब हाम्रो नेपाली इसाई जवानहरूले अप्नाउनु पर्छ हामी रियलिस्टिक भएर प्र्याक्टिकल भएर दन्ते कथामा मात्रै भरोसा गरेर होइन प्र्याक्टिकल भएर रियलिस्टिक लाइफ स्टाइल नेपाली जवानहरूको अब हुनुपर्छ हुनै पर्छ अब यदि त्यो भएन भने हाम्रो सम्बन्ध हाम्रो होइन परमेश्वरसँगको सम्बन्धदेखि हामी टाढा हुन्छौँ र त्यो कदापि पनि राम्रो कुरो होइन अब यो मित्रता हामीले कस्तो खालको खोज्नुपर्छ भन्ने कुरामा जाउँ साथी सम्बन्ध कस्तो खालको खोज्न पर्छ हामी जवान छौँ तपाईँले केटा साथी केटी साथी बनाउँदा हाम्रो ग्रुपमा आफ्नो चर्चमा साथी बनाउँदा बाहिरको मित्रताहरू साथीहरू बनाउँदाखेरि जवानहरूले कस्तो खालको साथी बनाउने त भन्ने कुराहरू एक दुईवटा कुराहरू हेरौँ साथी कस्तो हुनुपर्छ भने पहिलो नम्बर वानमा तपाईँले सोच्नुहुन्छ होला तपाईँलाई माया गर्ने हो भनेको जस्तो लाग्छ होला अह मेरो नम्बर वान चाहिँ के हो भने साथी यस्तो हुनुपर्छ जुन साथीले तपाईँको गल्ती तपाईँको मुखको अगाडि भन्न सक्छ तपाईँले गरेको गल्ती तपाईँको मुखको अगाडि जसले भन्न सक्छ त्यो तपाईँको साथी हुनुपर्छ पहिलो नम्बरमा तपाईँले जे भन्दा पनि ओके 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 भन्ने खालको साथी पहिलो नम्बरमा नराख्नुहोस् तपाईँसँग डिसएग्रिमेन्ट गर्ने जुनै कुरामा पनि तपाईँलाई एग्री गर्ने साथी भयो भने तपाईँ कहिले पनि तपाईँको इम्प्रुभमेन्ट हुँदैन कहिले पनि तपाईँले सिक्नुहुन्न किनकि तपाईँको सोचमा के छ उसले यस मात्रै भन्छ डिसएग्रिमेन्ट पनि गर्छ साथीले तपाईँलाई च्यालेन्ज गर्छ त्यो च्यालेन्ज गर्ने खालको साथी बनाउनुहोस् तपाईँको विचारलाई सेवकाईलाई होइन च्यालेन्ज गर्ने खालको साथी बनाउनुहोस् मसँग म तपाईँ एकदमै भन्न खुलेर भन्न सक्छु मसँग धेरै साथीहरू छैनन् म सानैमा सेवकाईमा लागेको कारणले गर्दाखेरि मेरो उमेरको साथीहरू एकदम थोरै छन् एकदमै धेरै उमेरको मात्रै छन् मेरो साथीहरू पास्टर्सहरू हुनुहुन्छ तर मेरो उमेरको साथीहरू एक दुईजना भन् चारजना पाँचजना मात्रै छन् तर हामी एकअर्कालाई च्यालेन्ज गर्छौँ हामी एकअर्कामा डिसएग्रिमेन्ट गर्छौँ डिस्कसन गर्छौँ अनि त्यसले चाहिँ फ्रुटफुल डिसिजन ल्याउँछ एकदमै फलदायक डिसिजनहरू लिएर आउँछ त्यस्तो खालको साथी तपाईँले चुन्नुहोस् दोस्रो नम्बरमा तपाईँको साथीले तपाईँलाई सपोर्ट सिस्टम तपाईँको सपोर्ट सिस्टम हुनुपर्छ साथी भनेको तपाईँलाई इन्करेजमेन्ट गर्ने तपाईँलाई उत्साह गर्ने खालको साथी तपाईँले खोज्न पर्छ उत्साह गर्ने साथी तपाईँले खोज्न पर्छ हितोपदेश 18:24 यसो भन्छ धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा पनि नजिक टाँसिन्छ त्यस्तो खालको साथी आफ्नै रगतको साइनो भन्दा पनि माथि उठेर आएर सहयोग गर्ने खालको मित्रता तपाईँले खोज्नुहोस् फेसबुकबाट मात्रै टिकटकबाट मात्रै लाइक कमेन्ट र एकदमै के भन्छ एडिटेड भर्जन भन्छ नि पुरा एडिट गरेको एकदमै चिटिक्क अनुहार कालो छ भने पनि गोरो बनाएको होइन एडिटेड भर्जन खालको साथी नखोज्नुहोस् रियलिस्टिक मित्रतालाई तपाईँले खोज्नुहोस् र यदि यहाँ अहिले जतिजना हुनुहुन्छ त्यो खालको मित्रता तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ मेरो फ्रेन्ड सर्कलमा चाहिँ तपाईँलाई स्वागत छ यदि त्यो खालको मित्रतामा तपाईँहरू बस्न सक्नुहुन्छ भने र अब पहिलो कुरा तपाईँलाई च्यालेन्ज गर्ने हुनु पर्यो दोस्रो कुरा तपाईँलाई सपोर्ट गर्ने इन्करेजमेन्ट गर्ने हुनु पर्यो र तेस्रोमा तपाईँ
कहिले काहीँ साथीमा यो प्रेममा मित्रतामा चाहिँ त्याग पनि हुनु पर्यो त्याग गर्न सक्ने केही कुराको सेक्रिफाइस गर्न सक्ने हुन सक्छ त्यो समयको होस् हुन सक्छ कहिलेकाहीँ पैसाको होस् तपाईँको मित्र तपाईँको साथी छ भने कहिलेकाहीँ केही त्याग गर्न सक्ने साथीहरू खोज्नुहोस् जसले तपाईँको लागि आफ्नो समय छोडेर आउँछ जसले तपाईँको लागि धेरै कुराहरू छोडेर तपाईँलाई सहयोग गर्न आउँछ त्यस्तो खालको साथी मित्रता तपाईँले खोज्नुहोस् तर प्रेममा रहेको त खोज्नुहोस् म एउटा तपाईँलाई म पढेर सुनाउँछु ल यहाँ सेक्रिफाइसको कुरा गरेँ मैले अहिले त्यसको वचन हामी पढिहाल्नेछौँ योहन्नाको पुस्तक 15:13 यसो भन्छ आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भन्छ बाइबलले त्यसै कारणले त्याग गर्न सक्ने सेक्रिफाइस गर्न सक्ने त्यो सपोर्ट सिस्टम गर्न सक्ने साथीहरू खोज्नुहोस् हित मध्ये 27:6-9 म पढ्नेछु पढ्ने मात्रै छु तपाईँले राम्रोसँगले सुन्नुहोस् मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ तर शत्रुको चुम्बन भने प्रचुर हुन्छन् तन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ तन्न अघाएको व्यक्तिलाई मह भनेको गुलियो के हुन्छ अमन हुन्छ तर भोकाएकोलाई तितो समेत मिठो हुन्छ भोकाएकोलाई तितो समेत मिठो हुन्छ आफ्नो गुणबाट भत्किएर निस्केको चरा झैँ आफ्नो घरबाट भत्किएर निस्केको मानिस हुन्छ अत्तर र धूपले मानिसलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हुन्छ हामी कन्टिन्यू गर्नेछौँ किनकि लामो छ अर्को बुधामा इन्करेजमेन्टको जब शब्द आउँछ तपाईँलाई राम्रो कुरामा एकदमै गुड थिङ्समा मात्रै नजिक आउने गुड थिङ्स राम्रो कुरा हुँदा मात्रै तपाईँलाई इन्करेजमेन्ट गर्ने साथी नखोज्नुहोस् तपाईँलाई इन्करेजमेन्ट गर्नुपर्छ तर कहिलेकाहीँ त्यो इन्करेजमेन्ट चाहिँ राम्रो कुरालाई माथि धकाल्नका निम्ति मात्रै होइन नराम्रो कुरालाई तपाईँको जीवनबाट निकाल्नको निम्ति पनि तपाईँलाई त्यसले उत्साह र इन्करेज गराओस् नराम्रो कुरालाई तपाईँको जीवनबाट निकाल्नको लागिलाई पनि अब अर्को कुरा जब परमेश्वरको कुरा आउँछ नि जब परमेश्वरसँगको सम्बन्धको कुरा आउँछ तपाईँको साथी तपाईँको मित्र तपाईँको सम्बन्ध वी सुड बिलिभर्स सुड वर्सिप टुगेदर विश्वासी त्यो साथी मित्र जुन सङ्गत तपाईँले बनाउनु भएको छ त्यो सङ्गतले एकै साथ मिलेर परमेश्वरको प्रशंसा गर्नुपर्छ एकै साथ मिलेर परमेश्वरको महिमा गर्नुपर्छ अर्को कुरा मित्रता साथी सम्बन्धमा बाँडचुड सेयरिङ गर्ने आफ्नो पोसेसनलाई आफ्नो पैसालाई आफ्नो कामलाई आफ्नो समयलाई सेयरिङ गर्ने बाँडचुड गर्ने त्यो खालको मित्रता तपाईँले मैले खोज्नुपर्छ र सबैभन्दा ठुलो कुरो तपाईँको मित्रताको ग्रुपमा एकअर्कालाई प्रार्थना गर्ने एकअर्काको निम्ति वास्ता गर्ने एकअर्काको निम्ति फिक्री गर्ने मानिसहरू होस् चट्ट तपाईँको फोटो देख्दाखेरि 1 लाइक गर्नको निम्ति मात्रै तपाईँले मित्र नबनाउनुहोस् तपाईँलाई दुःख पर्दाखेरि ओ सरी टु हियर यु सरी टु हियर अबाउट इट भन्नको निम्ति मात्रै मित्र नबनाउनुहोस् मित्र बनाउनुहोस् जसले ओ आइ एम सरी बट हाउ क्यान आई हेल्प यु म तपाईँलाई कसरी सहयोग गर्न सक्छु वाट क्यान आई डु फर यु म तपाईँको निम्ति के गर्न सक्छु वेयर आई क्यान कम म कहाँ आउन सक्छु तपाईँको निम्ति वेन आई क्यान कम म कहिले आउन सक्छु तपाईँको निम्ति त्यस्तो खालको मित्र त्यस्तो खालको सम्बन्ध त्यस्तो खालको साथी बनाउनुहोस् अब बाइबलबाट
एकजनाको उदाहरण दिन्छु म अनि वचनलाई यहाँ राख्नेछु अहिले मैले भनेको कुरा सबै कुराहरू यो दुईटाको उदाहरणमा हामीले बुझ्न सक्छौँ पावल र बर्नबास पावल र बर्नबासको जोडी एक यस्तो जोडी हो बाइबलमा तपाईँले पावल त तपाईँले पक्कै पनि चिन्नुहुन्छ किनकि बाइबलको आधीभन्दा के भन्छ बाइबलको सबैभन्दा धेरै पुस्तक लेख्नेमा एउटा पर्छ पावल हामी सबैले चिनेको व्यक्ति हामी सबैले जानेको व्यक्ति पावल र बर्नबासको कथामा पावललाई धेरै मान्छेले चिन्छन् तर बर्नबासलाई थोरै चिन्छन् त्यसैले आज म बर्नबासको कुरा गर्छु बर्नबास यो व्यक्ति को थियो भन्नको लागि म तपाईँहरूलाई हामी म पढिदिन्छु तपाईँको निम्ति हामी बाइबलबाट हेरौँ तपाईँले निकाल्नुहोस् प्रेरितको पुस्तक बाह्रको हामी बाह्रको अन्तिम 25 म पढ्नेछु त्यस पछाडि म अलिकति 13 पनि जानेछु 12 25 अन्तिम पददेखि अलिकति 13 जानेछु अनि हामी 15 प्रेरितको 15 पनि जानेछौँ यहाँनिर जुन बर्नबासको विषयमा यसरी लेखिएको छ बर्नबास र सावल सावल भनेको पावल आफ्नो मिसन पुरा गरेर यरुसलेमबाट फर्के तिनीहरूसँग मर्कुस भनिने यहुन्ना पनि गए पावलको पहिलो प्रचार यात्रा यहाँनिर यसरी यस्तो छ यहाँ तपाईँले सुन्नुहोस् एन्टियोकको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास काला भनिने सिमियोन कुरेनीका लुकियास प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र सावल थिए तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपहास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि अलग गर सुन्नुहोस् है यहाँनिर सावल र बर्नबासलाई त्यो कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर रा, उनीहरूलाई बिदा दिए अब हामी जानेछौँ 15 15 प्रेरितको पुस्तक 15 36 41 त्यहाँ हामी हेर्नेछौँ यहाँ तपाईँहरूको निम्ति म पढिदिनेछु पावलको प्रचार यात्रा केही दिनपछि पावलले बर्नबासलाई भने आऊ जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरू के कस्ता छन् हेरौँ बर्नबासले मर्कुस भनिने यहोन्नालाई तिनीहरूको साथमा लैजाने इच्छा गरे बर्नबासले मर्कुसलाई लैजाने इच्छा गरे तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन् किनभने तिनी फामिलियाबाट तिनीहरूसँग छुटिएर गएका थिए र तिनीहरूको साथ काममा गएका थिएनन् तिनीहरूको बीचमा यति ठूलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुटिए र बर्नबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई विदा भए मण्डलीहरूलाई बलियो गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे आमेन यो तपाईँहरूलाई मैले यत्रो पढेको चाहिँ कारण के हो भने म तपाईँहरूलाई यो कथालाई एकदमै हामीले बुझ्नु सजिलो हुने तरिकाले र अलिकति छुट्टो समराइज गरेर म भन्नेछु यो बर्नबासको पहिला बुझौँ यो यो अहिले पढेको कुरामा जानुभन्दा अगाडि आज हामी पावल भन्दा पनि बर्नबासको विषयमा पहिला बुझ्नेछौँ अनि यो सम्बन्ध यो दुईको बिचमा के भएको थियो त्यो कुरालाई हामी हेर्नेछौँ यो बर्नबास तपाईँले प्रेरितको 4 हेर्नुभयो भने बर्नबासको विषयमा त्यहाँ छ 4:36 यसरी लेखिएको छ अब साइप्रस देशको लेबी कुलको योसेफ बर्नबास यहुदी थियो जुज थियो
जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो। बर्नबासको अर्थ अङ्ग्रेजीमा इन्करेजर, जसले उत्साह गर्छ। र यो बर्नबास चाहिँ साइप्रस देशको मान्छे, जुन जो यहुदी हो, लेबी हो, अनि यो मान्छे चाहिँ उसको सुरुको नाम बर्नबास, उसको नाम पछाडि पत्रुसले राखेको हो। उसको सुरुको नाम चाहिँ योसेफ हुन्छ, जोसेफ भनौँ अङ्ग्रेजीमा। अनि यो बर्नबास चाहिँ जब यो पत्रुस अनि अरू चेलाहरूलाई भेट्छ, अनि ऊ कन्भर्ज हुन्छ, ऊ परिवर्तन हुन्छ, उसले येशूलाई विश्वास गर्छ, उसले परमेश्वर को हो भनेर चिन्छ, येशु को हो भनेर चिन्छ। अनि यो व्यक्तिले के गर्छ भने आफ्नो घर सम्पत्ति बेच्छ सबै कुराहरू। त्यस्तो खालको व्यक्ति यो बर्नबास, सबै कुराहरू बेच्छ, अनि बेचेर त्यो पैसाहरू चाहिँ परमेश्वरको कामको लागिलाई दिन्छ। र पावल र बर्नबासको सम्बन्धलाई तपाईँले मैले हेर्ने भने, पावल तपाईँहरू सबैलाई थाहा छ जसको नाम सावल हो पहिला, र ऊ सावल हुँदाखेरि धेरै दुःख दिने विश्वासीहरूलाई काम गरिरहेको थियो। र जब सावल, जुन पावल फर्केर यरुसलेममा आयो, त्यो बेलामा पावललाई विश्वास गर्ने कोही पनि थिएनन्। पत्रुस अरू सबै चेलाहरू पावलको विरुद्धमा थिए। राम्ररी सुन्नुहोस् यो कथा, अलिकति म छुटकरीमै भन्छु। र पावलको विरुद्धमा थिए, पावललाई एक्सेप्टै गरेको थिएन ती चेलाहरूले। ए, यस्तो मान्छे जसले हामीलाई हिजोअस्तिसम्म दुःख दिएको, एक्सेप्टै गरेको थिएन पावललाई। बर्नबास मात्रै यस्तो एउटा व्यक्ति हो जसले पावललाई एक्सेप्ट गर्छ, जसले पावललाई साथ दिन्छ, अनि ती चेलाहरूसँग मिलाउँछ। अनि बर्नबास र पावल भएर तपाईँले, मैले त्यो अघि सुरुमा पढेको 12 जुन 25 तपाईँहरू मैले त्यहाँनिर पढेँ, त्यहाँ तपाईँले सुरुमा चाहिँ के पाउनुहुन्छ भने उनीहरूको पहिलो प्रचार यात्रा, उनीहरूले सबैतिर गइसकेको हुन्छन्। पहिल्यै उनीहरूले मण्डली स्थापना गरेको हुन्छ, उनीहरूले दुवैजनाले मिलेर एकदमै ठुलो ठुलो कामहरू गरेको छ, उनीहरूले एकदमै ठाउँ ठाउँमा गएर मण्डली स्थापना गर्दै हिँडेका छन्। अब यो दोस्रो यात्रामा चाहिँ यहाँ के हुन्छ भने, पावल यहाँनिर केही दिनपछि पावलले बर्नबासलाई भने, आऊ जुन जुन सहरमा हामीले पहिला प्रचार गरेका छौँ त्यो सहरमा डुलौँ, जाउँ, त्यहाँको दाजुभाइहरूलाई हेरौँ, भेटौँ भनेर पावलले भन्दाखेरि, यहाँनिर बर्नबासले चाहिँ मर्कुस, जसले मर्कुसको पुस्तक लेखेको छ, मर्कुसलाई त्यो उनीहरूको यात्रामा लिएर जाउँ भन्छ। तर पावल मान्दैन। पावलले चाहिँ उसले के भनेको हो भने, अह मर्कुसलाई नलैजाउ, मर्कुस एकदमै अल्छे छ भन्नु खोजेको है। यहाँ त लेखेको छैन तर तपाईँहरूले बुझ्नुहोस् मैले भन्नु खोजेको के हो भनेर। उनीहरू जब पहिलो यात्रामा गएको थिए, मर्कुसले केही अलिकति दुःख दिएको थियो, म सक्दिनँ भनेर एकदमै हात पछाडि परेको थियो। अनि त्यो कारणले गर्दाखेरि पावलले त्यो दोस्रो चोटि चाहिँ मर्कुसलाई नलैजाउँ भन्नु खोजेको। अनि बर्नबासले चाहिँ मर्कुसलाई लानु चाहेको, अब पावलले चाहिँ मर्कुसलाई नलैजाने भएको दोस्रो यात्रामा। अनि यो विवादमा यिनीहरूको यहाँ ठुलो विवाद हुन्छ। यहाँ लेखेको छ 39 तिनीहरूको बिचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुटिए भनेको छ। अनि छुटिए पछाडि बर्नबास आफ्नै, उसले सुरुमा भनेकै कुरा, मर्कुसलाई लिएर उहाँ जान्छ यात्रामा, अनि पावलले चाहिँ त्यस पछाडि सिलासलाई चुन्छ, अनि सिलासलाई चुनेर सिलाससँग यात्रामा जान्छ। अब यहाँदेखि उता राम्रो काम भएको छ। तपाईँले त्यहाँ अन्तिममा हेर्नुभयो भने मण्डलीहरूलाई बलियो गराउँदै उनीहरूले धेरै सेवकायहरू गर्दै त्यस पछाडि हिँडे भनेको कुरा गरेको छ। तर यो सम्बन्धको विषयमा आज वचन भएकोले म यो सम्बन्धको विषयमा, यो दुईजना व्यक्तिको सम्बन्धको बिचमा म हेर्न चाहन्छु। पावलले यति राम्रो राम्रो काम गरेको छ, तर यहाँ मात्रै अलिकति पावलले अलिकति नगरेको भए हुन्थ्यो कि भनेको जस्तो काम गरेको छ। मर्कुस बर्नबास, जसले पावललाई जुनै घडी पनि सहयोग गरेको थियो, जुनै घडी पनि सहयोग गरेको थियो। दमस्कसको बाटोमा जब पावल मूर्छा परे, जुन सावल मूर्छा परे,
अनि जब ऊ एकदमै बिरामी अवस्थामा भयो आँखा नदेख्ने अवस्थामा भयो त्यस पछाडी पनि बार्नबासै थियो एउटा व्यक्ति जसले गएर उसलाई सहयोग गरेको थियो र त्यो सहयोग गर्ने पनि बर्नबास थियो सबै चेलाहरूले पावललाई इन्कारेको थिए पावल परिवर्तन भयो भनेर विश्वासै गरेको थिएन सावल चाहिँ परिवर्तन भएर पावल भयो भनेर विश्वासै गरेको थिएन बर्नबासले मात्रै उनीहरूलाई के भन्छ पावललाई एक्सेप्ट गरेको थियो त्यस्तो मित्रता उनीहरूको बिचमा हुँदाहुँदै अनि यति धेरै ठाउँमा उनीहरू गए यति मण्डलीहरू खडा गरे यति प्रचार गरे यति दोहोरो मित्रता हुँदाहुँदै पनि बर्नबासले आफ्नो सबै सम्पत्तिहरू दिएर सेवकाईमा लगाइदिएका थियो आफ्नो घर बेचेको थियो उसले यति गर्दा गर्दै पनि पावलले यहाँ बर्नबासले एउटा कुरा भनेको थियो मर्कुसलाई हामी यो मौका किन नदिने ल ठिकै छ पहिलोचोटि उसले अलिकति त्यसो गर्यो होला मर्कुसलाई मौका किन नदिने होइन उसले भन्नु खोजेको लेट्स गिभ हिम अ सेकेन्ड चान्स भन्नु खोजेको अनि यो बर्नबासले त्यति भन्दा पावल मान्दैन यहाँनिर अनि उनीहरू छुटिएर जान्छ यहाँबाट मैले तपाईँ हामी सबैले के सिक्नु तपाईँहरूलाई मैले सिकाउनु खोजेको होइन हामी समेत म समेत हामी सबैले यहाँ के सिक्नुपर्छ भन्दाखेरि चाहिँ मित्रतामा कहिलेकाहीँ भुल चुक हुन्छ कहिलेकाहीँ गल्ती हुन्छ एकअर्कालाई क्षमा दिनु हामीले सिक्नुपर्छ एकअर्कालाई सेकेन्ड चान्स दिन हामीले सिक्नुपर्छ एकअर्कालाई मौका दिन सिक्नुपर्छ परिवर्तन हुन मौका दिनु सिक्नुपर्छ रूपान्तरण हुनको निम्ति मौका दिन सिक्नुपर्छ त्यहाँनिर पावलले मर्कुसलाई एकचोटि मौका दिएको भए मलाई थाहा छ नि यो सेवकाई उनीहरूको कस्तो हुन्थ्यो होला अझै प्रकट हुन्थ्यो होला अझै शक्तिशाली हुन्थ्यो होला तर यहाँनिर एउटा सानो भूल पावलले गरेको कारणले गर्दा यत्रो लेख्ने मान्छे यही मात्रै एउटा सानो भूल त्यो एउटा मौका दिएको भए बर्नबास यति असल मित्र उसलाई यति राम्रो गर्ने व्यक्ति हुँदाहुँदै पनि पावलले यहाँनिर बर्नबासले भनेको कुरा मानेको छैन र मर्कुसलाई मौका दिएको छैन हामी मित्रतामा भइसके पछाडि एकअर्कामा यो सम्बन्धमा जोडिसके पछाडि मैले के भने सम्बन्ध दोहोरो हुनुपर्छ एउटा दुईटा जोडिनुपर्छ सम्बन्ध दोहोरो हुनुपर्छ अनि मात्र त्यो सम्बन्धले फल फलाउँछ त्यो सम्बन्धले एउटा फ्रुटफुल कुराहरू लिएर आउँछ त्यो सम्बन्धले परिवर्तनहरू लिएर आउँछ एकदमै मोमेन्टहरू जागृतिहरू उत्साहहरू मण्डलीमा लिएर आउँछ हामी साथी छौँ एकअर्कामा मित्रता छौँ एकअर्कालाई चिन्छौँ तर रियलिस्टिक सम्बन्ध हामीले राखौँ फेसबुकमा एडिटेड भर्जन एडिट गरेको है एकदमै फिल्टर लगाएको त्यो खालको सम्बन्ध हाम्रो सम्बन्ध नहोस् एकदमै क्रिस्टल क्लियर होस् तर एकअर्कालाई दोसाउनु सक्ने एकअर्कालाई दोसाउनु च्यालेन्ज गर्नु सक्ने एकअर्कालाई तर एकदमै सकारात्मक च्यालेन्ज है पोजिटिभ र कन्स्ट्रक्टिभ फिडब्याक दिनु सक्ने खालको मित्रता हाम्रो मित्रता भएको होस् बाइबलमा एक दुईवटा कुराहरू भनेको छ म त्यो पढ्छु ल तपाईँहरूलाई म यहीँ राखौँ भनेर सोचेको थिएँ पढ्छु अनि हामी राख्नेछौँ पहिलो थिस्रुनिकी 5:11 यसो भन्छ यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ उपदेशक 4:10 भन्छ यदि एउटा लुट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ यो लुट्यो भन्ने शब्द प्रयोग गरेको छ हामीले लड्यो भन्ने शब्द पनि प्रयोग गर्न सक्छौँ यदि कोही लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ तर यदि कोही लड्यो भने यदि कोही लड्दाखेरि पनि उठाउने कोही साथी नहुने चाहिँ बिचारा भनेको छ बाइबलले भन्नु खोजेको मित्रता चाहिन्छ साथी सम्बन्धहरू राख्नुपर्छ ठाउँमा हामीहरूलाई पर्दा मर्दा गर्ने सहयोग गर्ने मान्छेहरू ठाउँमा राख्नुपर्छ भन्नु खोजेको अनि अर्को एउटा अन्तिम पढ्नेछु
अनि म यो वचनलाई यहाँ राख्नेछु. हितोपदेशक 16 को 28 ले यसो भन्छ, कुटिल मतीको मानिसले विवाद विवाद भन्नु खोजेको, विवाद भन्नु खोजेको उत्पन्न गराउँछ. कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ, तर कुरौटेले घनिष्ठ मित्रमा फाटो ल्याउँछ. कुरौटेले गोसिप गर्ने मान्छेले, अङ्ग्रेजीमा भन्नुपर्दा घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ. अन्तिममा यो मेरो एउटा च्यालेन्ज हो र एउटा के भनौँ चुनौती तपाईँहरूलाई म छोडेर जान चाहन्छु. हामी कुरौटे विश्वासी नबनौँ, एकअर्काको निम्ति गोसिप गर्ने विश्वासी हामी नबनौँ, विशेष गरी जवानहरू हामी त्यस्तो खालको जवान नबनौँ. मैले अघि नै भने मुखको अगाडि भन्न सक्ने, एकदमै च्यालेन्ज गर्ने, एकअर्कालाई उत्साह गर्ने साथी बनौँ. अन्तिममा यही छ चुनौती मेरो तपाईँहरूको निम्ति, वाट काइन्ड अफ फ्रेन्ड आर यु लुकिङ फर, कस्तो खालको मित्र तपाईँले खोज्नु हुँदैछ. अन्तिममा तपाईँ कस्तो खालको मित्र हुनुहुन्छ अरूको लागि विचार गर्नुहोस्. आउनुहोस् हामी प्रार्थना गरौँ. परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु, साँच्चै नै तपाईँ हाम्रो मित्र हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो. त्यो एउटा दोहोरो सम्बन्ध, हामीहरूलाई प्रेम मात्र गर्नु भएन, प्रेमको लागि आफू पनि बलि हुनुभयो. तपाईँले मुखले बोलेर होइन गरेर देखाउनु भयो. र यो खालको मित्रता, यो खालको सम्बन्ध, एउटा ट्रु पावरफुल रिलेसनसिप प्रभु तपाईँले हाम्रो जवान अनि जवानीहरूमा दिनुहोस्. हाम्रो नेपाली साई युथहरूमा तपाईँले यो खालको सम्बन्धहरू दिनुहोस्. फेसबुकमा, सोसल मिडियामा एडिटेड फिल्टर भर्जनको होइन, रियलिस्टिक फ्रेन्डसिप, पावरफुल शक्तिशाली सम्बन्धहरू तपाईँले दिनुहोस्. र मैले अन्तिममा चुनौती छोडेको छु हामी सबैको लागिलाई, हामी कस्तो खालको साथी खोज्दैछौँ र हामी अरूको निम्ति कस्तो खालको साथी भएका छौँ. यो चुनौती हामी सबैले प्रभु बोकेर आजको वचनबाट जान सकेको होस्. सबै कुरामा आशिष अनि अनुग्रह चाहन्छु तपाईँको पुत्र प्रभु येशु ख्रिस्टको नाममा, आमेन. हुन्छ, जय मसीह. तपाईँहरू सबैलाई सुनिदिनु भयो, एकदमै धन्यवाद.